साथीहरू नमस्ते, स्वागत छ यहाँलाई। आज म तपाईँलाई आर्थिक वर्ष 2079-80 को बजेटको विषयमा जानकारी दिँदैछु। यो 79 को जेठको 15 गते सङ्घीय संसदमा अर्थमन्त्री जनार्दन शर्माले बजेट प्रस्तुत गर्नुभएको छ। यो विषयमा यो आर्थिक वर्ष 2079 को बजेट जति प्रस्तुत भएको छ, यो बजेटको विषयमा तपाईँलाई विभिन्न परीक्षामा सोधिन्छ। जस्तो विद्यालय स्तरीय हाजिर जवाबमा भयो, त्यसै गरी लोक सेवा आयोगको खरिदार, नायक सुब्बा, शाखा अधिकृति, त्यसै गरी विभिन्न यो लोक सेवा आयोगद्वारा लिइने परीक्षा, त्यसै गरी शिक्षक सेवा आयोग, त्यसै गरी विभिन्न यो प्राविधिक तथा अप्राविधिक तर्फको यो परीक्षा, विभिन्न परीक्षामा सोध्न सक्छ। तपाईँले कहीँ न कहीँ परीक्षामा नसोधिए पनि तपाईँले यो कुरा जान्नै पर्छ कि यो आर्थिक वर्षमा कति बजेट विनियोजन गरिएको छ, कुन शीर्षकमा कति बजेट विनियोजन गरेको छ भन्ने कुरा तपाईँले थाहा पाउनै पर्छ, तपाईँले जानकारी लिनै पर्छ। र तपाईँले म यहाँ यो स्लाइडमा देखाउन चाहन्छु। यो आर्थिक वर्ष 2079-80 को बजेट चाहिँ 17 खर्ब 93 अर्ब 83 करोड बजेट विनियोजन भएको रहेछ। र त्यसमा तपाईँले तल देख्न सक्नुहुन्छ चालु, पुँजीगत अनि वित्तीय र वित्तीय हस्तान्तरण भनेर दिएको छ। र तपाईँले त्यो अलिक बुझ्न गाह्रो हुनसक्छ। र तपाईँलाई त्यहाँ कलर पनि दिएको छ। यो पहेँलो कलरमा भएको चाहिँ यो पहेँलो कलरमा भएको वित्तीय सहायता, वित्तीय हस्तान्तरण हो भने यो अलिकति यो कस्तो भने पहेँलो भन्दा यो निलो कलरमा देखाएको छ। तपाईँलाई निलो कलरमा भएको चाहिँ तपाईँलाई चालुतर्फको बजेट हो। र यहाँ एउटा कोटा बनाइएको छ र यो कोटाभित्र चाहिँ यो केही भाग विभाजन गरिएको छ र त्यो विभाजन गर्दाखेरि तपाईँलाई बुझ्न सजिलो हुन्छ भनेर हो। र मलाई थाहा छ तपाईँहरू पक्कै पनि यो भिडियो हेरिसकेपछि तपाईँले सम्पूर्ण रूपमा जानकारी पाउनुहुनेछ। र तपाईँले सोचेभन्दा भिडियो लामो हुनसक्छ, तैपनि तपाईँले धेरै धैर्य गरेर यो भिडियो हेर्नुभयो भने तपाईँले यो आर्थिक वर्ष 2079-80 कुन शीर्षकमा कति बजेट विनियोजन भएको रहेछ र कहाँ कति बजेट विनियोजन भएको रहेछ, सरकारले कस्ता योजनालाई बढी प्राथमिकता दिएको रहेछ, कस्ता योजनालाई अलिक कम प्राथमिकता दिएको रहेछ भनेर तपाईँले चाहिँ थाहा पाउन सक्नुहुन्छ। यो तपाईँलाई जानकारी गराउँ। यो चालुतर्फ 42% बजेट विनियोजन गरेको छ, जसको 42% भनेको 7 खर्ब 53 अर्ब 40 करोड हुन जान्छ। र त्यस्तै यो पुँजीगत तर्फ चाहिँ 21.2% बजेट विनियोजन गरेको छ, जसको 21.2%ले चाहिँ 3 खर्ब 80 अर्ब 38 करोड बजेट हुन जान्छ। र त्यसै गरी यो वित्तीय तर्फ चाहिँ 12.8% बजेट विनियोजन गरेको छ। र यो 12.8% भन्नाले 2 खर्ब 30 अर्ब 22 करोड बजेट हुन आउँछ। र यो वित्तीय हस्तान्तरण तर्फ 24% बजेट विनियोजन गरेको छ। र यो 24% भनेको 4 खर्ब 29 अर्ब 83 करोड बजेट हुन आउँछ। तपाईँले म धेरै कुराहरू यहाँ जानकारी दिनेछु, तपाईँले धैर्य धारण गरेर भिडियो कृपया हेरिदिनु होला। र यहाँ दिएको छ, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। र यहाँ दिएको छ बजेट 17 खर्ब 93 अर्ब 83 करोड भनेको छ। यहाँ प्रतिशत तपाईँले मैले यहाँ कोलममै तपाईँले जानकारी दिइसकेपछि तपाईँले हेर्न सक्नुहुन्छ। देश र स्थानीय तहमा वित्तीय हस्तान्तरणतर्फ 4 खर्ब 29 अर्ब 83 करोड 24% बजेट विनियोजन भएको छ भनेर यहाँ उल्लेख गरिएको छ। अनुमान गरिएको खर्चको स्रोत बेहोर्न आन्तरिक राजस्वबाट 12 खर्ब 40 अर्ब, वैदेशिक अनुदानबाट 55 अर्ब 11 करोड लिइनेछ। त्यस्तै वैदेशिक ऋणबाट 2 खर्ब अनि 42 अर्ब हो। यहाँनिर 42 अर्ब 26 करोड र 2 खर्ब 56 अर्ब आन्तरिक ऋण गरी कुल 4 खर्ब 98 अर्ब 46 करोड बजेट बराबर ऋण लिनेछ भनेर भनिएको छ। अनि यहाँ अर्को कुरा तपाईँलाई महत्त्वपूर्ण कुरा उल्लेख गरिएको छ भने किसानसँग सरकारको एउटा शीर्षकमा पनि बजेट विनियोजन गरेको छ। किसान हुनुमा आत्मसम्मान र गौरव वृद्धि गर्न सरकारले किसानसँग सरकार कार्यक्रम लागू गर्ने भनेर भनिएको छ, जसमा तपाईँले जानकारी गराउँ। यो योगदानमा आधारित किसान पेन्सन योजना लागू गर्न किसान हित
कोषको स्थापना गरिने। उक्त कोषमा हरेक महिना किसानले जम्मा रकमको 10% नेपाल सरकारले जम्मा गरिदिने व्यवस्था मिलाइनेछ। कोष स्थापना गर्न प्रारम्भमा बिउ पुँजी बाबत 1 अर्ब रुपियाँ छुट्याइनेछ भनेर भनिएको छ। अनि त्यस्तै किसान परिचय पत्रको आधारमा किसानहरूलाई सार्वजनिक सेवा सुविधा सहुलियत तथा छुटको समेत व्यवस्था गरिनेछ भनेर भनिएको छ। अनि त्यस्तै कृषिको रूपान्तरणमा उल्लेख्य योगदान गर्न हरेक प्रदेशका 3 वटा स्थानीय तहलाई 5-5 करोड रुपियाँ थप अनुदान दिइनेछ भनेर भनिएको छ। सङ्घ प्रदेश र स्थानीय तहको समन्वयमा बाँझो एवं उपयोगविहीन खेतीयोग्य जमिन कृषक सहकारी समूह र सहकारीलाई भाडामा उपलब्ध गराइने व्यवस्था गरिनेछ भनेर भनिएको छ। त्यस्तै यो मल खरिदका लागि 15 अर्ब विनियोजन गरिएको छ भनेर भनिएको छ। आर्थिक वर्ष 2079-80लाई आत्मनिर्भरता लागि कृषि उत्पादनको राष्ट्रिय अभियान वर्ष चलाइने। अनि सोही अभियान अन्तर्गत सरकारले किसानलाई मल खरिदका लागि 15 अर्ब रुपियाँ विनियोजन गरिने भनेर भनिएको छ। त्यस्तै तपाईँले जानकारी गराउँ, स्मार्ट अपका लागि 26 करोड रकम विनियोजन गरिएको छ। देशका साथै प्रदेशमा बिजनेस इन्क्युबेसन सेन्टर स्थापनाका लागि सरकारले 26 करोड रुपियाँ विनियोजन गर्नेछ। अनि नवप्रवर्धन स्टार्टअप व्यवसायलाई सहयोग गर्न भेन्चर क्यापिटल मार्फत बिउ पुँजी प्रदान गरिनेछ भनेर भनिएको छ। त्यस्तै वैदेशिक लगानीका लागि न्यूनतम सीमा 2 करोड बजेट विनियोजन गरिएको छ। हाल न्यूनतम 5 करोड रुपियाँ बराबरको वैदेशिक लगानी भित्राउन पाइनेमा अब उक्त सीमा 2 करोडमा झारिएको छ भनेर भनिएको छ। त्यस्तै बजेट मार्फत सरकारले 10 करोड रुपियाँसम्मको वैदेशिक लगानी स्वचालित प्रक्रियाबाट स्वीकृत गरिनेछ भनेर पनि भनिएको छ। अब मासिक 10 करोड रुपियाँ बराबरको बिजुली खपत गर्ने उद्योगलाई 15% छुट दिइनेछ भनेको छ। औद्योगिक क्षेत्रको विकासका लागि मासिक 10 करोड रुपियाँ भन्दा बढीको बिजुली खपत गर्ने उद्योगलाई महसुलमा 2 देखि 15% महसुल छुट गरिने व्यवस्था मिलाइनेछ भनेर पनि भनिएको छ। अनि यहाँ भनिएको छ कृषि तथा पशुपन्छी क्षेत्रको विकासका लागि 55 अर्ब 57 करोड बजेट रकम विनियोजन भनेर भनिएको छ। यो रकम आर्थिक वर्ष 2078-80 को तुलनामा 10 अर्ब 48 करोड रुपियाँले बढी हो। आर्थिक वर्ष 2078-80 मा कृषि तथा पशुपन्छीतर्फ 45 अर्ब 9 करोड रकम विनियोजन भएको थियो। अनि तपाईँले जानकारी गराउँ र यो आगामी 3 वर्षभित्र भूमिहीन दलितलाई आवासको व्यवस्था गरिने भनेर भनिएको छ। भूमिहीन दलित सुकुम्बासीको व्यवस्थापनका लागि राष्ट्रिय भूमि आयोग मार्फत काम अघि बढाइने। आयोग मार्फत थप 300 स्थानीय तहसँग सहकार्य गरी थप 5 लाख परिवारलाई जग्गा धनी पूर्जी वितरण गरिने भनेर भनिएको छ। त्यस्तै वैज्ञानिक भूमि सुधार योजना तयार गरी कार्यान्वयन गरिने तथा कृषि योग्य जमिन अन्य प्रयोजनमा प्रयोग गर्न निरुत्साहित गरिने। अनि मुक्त कमैया मुक्त दलिया त्यसै गरी हर्चुवारको पुनर्स्थापना गरिने र शिक्षा स्वास्थ्यका लागि बजेट व्यवस्था गर्ने भनेर पनि भनिएको छ। अब तपाईँले म जानकारी गराउँ, यो नेपाली ठेकेदारले विदेशमा पनि काम गर्न पाउने व्यवस्था गरिएको छ। उत्पादनमा वृद्धि, मुलुकको विकास समृद्धि विशेष अभियान दशक घोषणा। अनि राष्ट्रपति सूर्य कार्यक्रमलाई 2 अर्ब 17 करोड रहेको छ। निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण कार्य अगाडि बढाइने भनेर भनिएको छ। अनि पर्यटन क्षेत्रमा 9 अर्ब 38 करोड विनियोजन गरिएको छ। वन तथा वातावरण मन्त्रालयलाई 13 अर्ब अनि प्रधानमन्त्री रोजगार कार्यक्रमका लागि 7 अर्ब 5 करोड विनियोजन। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका लागि 10 अर्ब 48 करोड विनियोजन। त्यसै गरी कम्पनी मार्फत मात्र घर जग्गा किनबेच गर्नुपर्ने व्यवस्था गरिएको छ भनेर भनिएको छ।
अनि हरेक स्थानीय तहमा सहुलियत पसल सञ्चालन गरिने, सहकारी संस्थाको 50% लगानी उत्पादनमूलक क्षेत्रमा गरिने, सरकारी अस्पतालबाट 98 प्रकारका औषधि निःशुल्क वितरण गरिने, अनि थप 20 वटा अस्पतालमा ज्येष्ठ नागरिक वार्ड स्थापना गरिने र बिमा कम्पनी मार्फत स्वास्थ्य बिमा सञ्चालनको तयारी गरिने भनेर भनिएको छ। अझ अब 68 वर्षमै वृद्ध भत्ता पाइने व्यवस्था गरिएको छ। अब यो पुरानो मापदण्डलाई अलिकति चाहिँ खारिज जस्तो गरेर चाहिँ यहाँ 68 वर्ष उमेरमै चाहिँ वर्षमै वृद्ध भत्ता पाइने व्यवस्था रह्यो। 25 जिल्लाका सुत्केरीलाई 5000 भत्तामा मेडिकल कलेज स्थापना गरिने, मृगौला पीडित, क्यान्सर लागेका र मेरुदण्ड पक्षघात भएका बिरामीलाई मासिक 5000, त्यसै गरी सामाजिक सुरक्षा भत्ता नलिन सो घोषणा गर्नेलाई सम्मान, अनि विदेशी विद्यार्थीलाई आरक्षण र प्राध्यापकलाई आवागमन सहज बनाइने, अनि कृषि उत्पादन बढाउन प्रधानमन्त्रीको नेतृत्वमा उच्च स्तरीय संयन्त्र बनाइने भनेर भनिएको छ। अनि स्थानीय तहमा आधारभूत अस्पताल निर्माणका लागि 10 अर्ब रुपैयाँ, म्यादीलाई उद्यम र रोजगारीको तालिम सञ्चित सुरक्षा बलको रूपमा उपयोग गरिने भनिएको छ। अनि त्रिभुवन विश्वविद्यालय, त्रिभुवन विमानस्थलको ट्याक्सीवे र दोस्रो टर्मिनल निर्माणका लागि 2 अर्ब 20 करोड बजेट विनियोजन, हरेक वडामा महिला सभा आयोजना गरिने, निर्यातमा 8% नगद अनुदान, त्यसै गरी सबै घरधुरीलाई विद्युतीय चुलो वितरण गरिने, अनि त्यस्तै फास्ट ट्र्याकलाई 30 अर्ब बजेट, अनि महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयलाई 1 अर्ब 77 करोड, त्यसै गरी आगामी वर्ष 10 लाख पर्यटन भित्राउने लक्ष्य, अनि अब हुम्ला पनि राष्ट्रिय सडक सञ्जालमा जोडिने भनेर भनिएको छ। खुसीको कुरा। त्यसै गरी भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको बजेट 1 खर्ब 61 अर्ब 56 करोड विनियोजन, त्यसै गरी नागढुङ्गा सिस्ने खोला सुरुङलाई 5 अर्ब विनियोजन, काठमाडौँमा नेवा सङ्ग्रहालय स्थापना गरिने भनेर पनि भनिएको छ। अनि कक्षा 6 सम्मका विद्यार्थीलाई बालबालिकालाई दिवा खाजा भर्ना अघि निःशुल्क स्वास्थ्य परीक्षण, अनि स्वास्थ्य विज्ञान प्रतिष्ठान र मेडिकल कलेजले दुर्गम क्षेत्रमा निःशुल्क स्वास्थ्य शिविर सञ्चालन गर्नुपर्ने, अनि सरकारको स्वीकृतिमा सबै किसिमका औषधिजन्य जडीबुटीको खेती गर्न दिइने भनेर भनिएको छ। अनि प्रधानमन्त्री रोजगार कार्यक्रमको ढाँचा परिवर्तन भनिएको छ। केही ढाँचा परिवर्तन गरिएको छ। तपाईँले जान्न धेरै जरुरी छ साथीहरू। तपाईँलाई यो सुन्दाखेरि झ्याउ लाग्न सक्छ, तर तपाईँले एकदमै जान्न जरुरी छ। यो प्रधानमन्त्री रोजगार कार्यक्रमको ढाँचा परिवर्तन गरिएको छ र यहाँ रहेको छ प्रधानमन्त्री रोजगारको कार्यक्रमको ढाँचा परिवर्तन गरिनेछ। स्थानीय तहको सहकारीमा खेतीयोग्य बाँझो जमिन पहिचान गरी रोजगारी सेवा केन्द्रमा सूचीकृत बेरोजगारलाई यस कार्यक्रम मार्फत कृषि उत्पादनमूलक क्षेत्रमा रोजगारी प्रदान गरिनेछ भनेर भनिएको छ। त्यस्तै 1200 सामुदायिक विद्यालयको प्राविधिक पूर्वाधार सहितका विद्यालय भवन निर्माण गरिने, अनि रोग नियन्त्रणका लागि नेसनल सेन्टर फर डिजिज कन्ट्रोल स्थापना कार्य अगाडि बढाइने, अनि प्रमाणपत्रका आधारमा सहुलियतपूर्ण ऋण उपलब्ध गराइने, साना जलविद्युत बनाउन प्रदेश र स्थानीय तहलाई सङ्घले 25% सम्म ऋण दिने, अनि कोभिड प्रभावित जलविद्युत आयोजनाको अनुमति पत्र म्यादी 2 वर्ष थपिने भनेर भनिएको छ। अनि यो सार्वजनिक पद धारण गरेका व्यक्तिले हेटौडा कपडा उद्योगको कपडा लगाउनु पर्ने, यो एकदम नयाँ व्यवस्था है त। यो सार्वजनिक पद धारण गरेका व्यक्तिले चाहिँ हेटौडा कपडा उद्योगको कपडा लगाउनु पर्ने भनेर भनिएको छ। माथिल्लो अरुणका लागि 1 अर्ब र दुधकोशीका लागि 94 करोड बजेट विनियोजन गर्यो, अनि वैदेशिक रोजगारीमा रहेकालाई सामाजिक सुरक्षा कोषमा आबद्ध गरिने, सिंहदरबारभित्र खाना पकाउने ग्यास निषेध गरिने, अनि स्थानीय पूर्वाधार विभाग खारेज गरियो। अनि वाणिज्य बैङ्कका प्रत्येक शाखाले कम्तीमा 5 कृषि उद्योगलाई कर्जा प्रवाह गर्नुपर्ने, अनि वैदेशिक रोजगारीमा भएका नेपालीलाई आइपिओमा आरक्षणको व्यवस्था, त्यसै गरी उत्पादनमूलक र
अनुत्पादनशील क्षेत्रमा फरक ब्याज दर कायम गरिने अनि घाटामा रहेका सहकारी संस्थानको पुनः संरचना गरिने, न्यून आय हुने श्रमिकलाई खाद्य सुरक्षाको परिचय पत्र दिइने पनि उल्लेख गरिएको छ। त्यस्तै पेट्रोलियम पदार्थको मूल्य वृद्धि समायोजन गरिने, अब ठेकेदारले दुई सिफ्ट काम गर्नुपर्ने, रातमा पनि अनुगमन भनेर भनिएको छ। अनि विदेशमा रहेका नियोगको संख्या पुनरावलोकन गरिने, मध्यपहाडी राजमार्गलाई यो 9 अर्ब बजेट विनियोजन गरे। भौतिक मन्त्रालयको बजेट 1,61,56,56 रुपैयाँ र ऊर्जा क्षेत्रमा 75 अर्ब 10 करोड बजेट। त्यसै गरी आयकरको सीमा बढ्यो भनेर भनिएको छ। आयकरको सीमा चाहिँ अविवाहितलाई चाहिँ 5 लाख अनि विवाहितलाई 6 लाख। चालु आर्थिक वर्षमा सरकारले अविवाहित व्यक्तिका लागि 4 र विवाहित व्यक्तिका लागि 4.5 लाख रुपैयाँसम्मको आयात कर छुट दिएको थियो भनेर भनिएको छ। अनि आगामी वर्ष सरकारी कार्यालयका लागि गाडी ननिकाल्ने घोषणा। अनि सरकारले आगामी वर्ष 15% चालु खर्च घटाउने घोषणा गर्दै नयाँ सवारी साधन ननिकाल्ने घोषणा गरेको छ। अनि यो धान, मकै, गहुँ र तरकारीको आयात 30%ले घटाइने भनेको छ। स्थानीय तहलाई ग्रामीण विकास लघु वित्त वित्तीय संस्थामा सेयर लगानी गर्न दिइने। अनि अब गाउँपालिकाले 50 लाख र नगरपालिकाले 1 करोडसम्म लगानी गर्न सक्नेछन् भनेर पनि भनिएको छ। तपाईले जानकारी गराउँ, यो गरिबीको रेखामुनि रहेका तथा विभेद र बहिष्करणमा रहेका वर्ग, क्षेत्र, लिङ्ग, जाति र समुदाय लगायत सबै नागरिकको विकास र समृद्धिका आकांक्षा सम्बोधन गर्न बजेट केन्द्रित गरेको छु भनेर चाहिँ यहाँ अर्थमन्त्री नारायण शर्माले प्रतिबद्धता व्यक्त गर्नुभएको छ। त्यस्तै यो सरकारी कर्मचारीको तलब 15% वृद्धि भएको छ। यो एकदम सरकारी कर्मचारीको लागि एकदम खुसीको कुरा हो। र निजामती कर्मचारी, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, शिक्षक लगायत सबै सरकारी निकायको तलब वृद्धि, महँगी भत्ताको पनि निरन्तरता भनेर भनिएको छ। अनि त्यस्तै उद्योगको सञ्चालनका लागि 50 वर्षसम्म जग्गा लिजमा दिइने भनेको छ। यो उद्योगहरूका लागि 50 वर्षसम्म जग्गा लिजमा दिने घोषणा। स्वदेशमा उत्पादन बढाउने उद्देश्यले उद्योगलाई प्रोत्साहन गर्न सरकारले 50 वर्षका लागि जग्गा लिजमा दिने योजना ल्याएको हो। यो सँगै सरकारले आयात प्रतिस्थापनका लागि पनि जलविद्युत सहितका विभिन्न क्षेत्रका उद्योगलाई प्रोत्साहन गर्ने योजना ल्याएको छ भनेर भनिएको छ। साथीहरू, अझ म तपाईलाई यहाँ जानकारी गराउँ, यो फेरि पनि तपाईँले यो बजेट हेर्न जरुरी छ। अरू सबै त यो महत्त्वपूर्ण छन् नै, तर तपाईँले साथीहरू यो भिडियो चाहिँ यो माथिको यो कोलम छ नि, यो कोलमबाट तपाईँले थाहा पाउने अत्यन्तै जरुरी छ है साथीहरू। यो चाहिँ तपाईँले एकदम ख्याल गर्नु होला। यो तपाईँलाई मैले देखाएँ यो भिडियो यो कोलम चाहिँ तपाईँले एकदम याद गर्न जरुरी छ। यो आगामी यो आर्थिक वर्ष 2078 यो 79-80 मा कति बजेट विनियोजन गरेको छ भन्दाखेरि चाहिँ 17 खर्ब 93 अर्ब 83 करोड भन्ने। अनि पुँजीगतमा कति बजेट खर्च गरिएको छ, पुँजीगतमा कति प्रतिशत भन्दाखेरि चाहिँ पुँजीगतमा 42 भयो, अनि चालुमा 42 भयो, पुँजीगत 21.2% भयो, अनि वित्तीयमा चाहिँ 12.28% भयो र वित्तीय हस्तान्तरणमा चाहिँ 24% भयो। यो तपाईँले एकदम याद गर्न जरुरी छ। यो सेटलाई एकदम तपाईँले चाहिँ याद गर्नु होला भन्छु। र जति पनि साथीहरूले लोक सेवाको तयारी गर्नुहुन्छ उहाँहरूका लागि चाहिँ यो भिडियो निकै महत्त्वपूर्ण कुरा हो। र शिक्षक सेवाको तयारी गर्ने, नेपाल प्रहरी, त्यसै नेपाली सेना, सशस्त्र प्रहरी, त्यसै गरी तपाईँले विभिन्न संस्थानमा लिने परीक्षाका लागि चाहिँ यो भिडियो तपाईँले जान्नै पर्ने हुन्छ। या तपाईँ विद्यालय स्तरीय हाजिर जवाब प्रतियोगिता या तपाईँ विद्यालयमा पढ्नुहुन्छ भने पनि यो कुरा तपाईँले समसामयिक कुरा त जान्नुपर्छ नै, सबैले जान्नुपर्छ। जागिर खाइसकेर जान्नु पर्यो, नखाएर पनि जान्नु पर्यो। विषय चाहिँ कति बजेट विनियोजन गरेको छ भनेको जान्नु पर्यो नि। त्यसैले यो भिडियो हेर्नु होला र केही थप्नुपर्ने विषय अथवा तपाईँलाई केही नबुझेको कुराहरू भयो भन्नु होला, हामी तपाईँलाई तुरुन्तमा जानकारी दिनेछौँ। र अहिलेसम्म तपाईँले हाम्रो एजुकेसन क्रू च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, जोडिनुहोला। र तपाईँले कस्ता सामग्री हेर्न मन लाग्छ र कस्ता सामग्रीमा हाम्रा त्रुटि भएका छन्, सच्याउनु पर्ने केही कुरा भए पनि भन्न सक्नुहुन्छ। र आजको यो भिडियोबाट पनि हामी सबैजना छुटिन्छौँ। नमस्ते।